सात दिनसम्म त पानी पनि नखाई सुतेको छु। त्यो बेलामा तपाईँलाई कसले सम्झाउँथे? अब खै अब आमाले सम्झाउनु भयो, आफ्नै आमाले कर्म यस्तै लेखेको रहेछ भन्नुभयो। अनि अब के त अनि छोरो फेरि बिहारेका चार वर्ष बल्ल ठुलो छोरो पैँतिस वर्ष भनेपछि 20 वर्षले मभन्दा जेठा हुनुहुन्छ। भनेपछि म 15 वर्ष थिएँ उतिखेर त बाबु। अब 15 वर्षका भए नि आमा बाबुले जस्तै दिए नि बोल्न नसक्ने है, अहिलेका मान्छन् त मान्दैन। चारवटी तिउडी छोरी थिए खडा, दिदी पनि जब्बरै थिए। चासो भनेपछि अब रुखाइ काम नपर्थ्यो त्यस्तो। तपाईँको मन कस्तो भएको थियो उतिखेर त? पहिला त अब आलिउ न भू भयो होला, पछि पछि त नपर्नु परेपछि पुरपुरा यस्तै लेख्यो रहेछ भन्ने सोचाइ आयो। अघि सासुहरूको चलन के थियो त भँडामा ढोका लाग्यो, भित्र सामान राखेर ढोका लगाइदिएपछि के खाने त्यही बोक्लाएछ, बस्नु परेन त्यसै। उतिखेर त यहाँ भित्र भात पकाएको छु, बाहिर बसाउँ मङ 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 बसाउँथे। धान गोराको इतलाहरू हिँड्दाखेरि मङ बसाउँथे, यी धानको सिरिमला खान पाए भन्ने आउँथ्यो कि। सुत्केरी हुँदाखेरि सुत्केरी सुत्ने बिस्तारा कस्तो हुन्थ्यो? ए एउटा गुन्द्री एउटा आफूले लगाएको गुनियाको टुकुरको छ्यार सुत्ने। यहाँ रातमा पानी बोक्ने, ढिकी चलाउने, जाँता चलाउने, अनि छोरा खुवाइ पि गरेर ढाँड बेसी बन पनि गइ है। ढाँड बेसीबाट आउँदाखेरि कहिले रातिको 8 बजी बज्थ्यो, कहिले केही हुन्थ्यो, त्यति गरेर दाउरो पनि बोकियो। अहिले त्यो तराको बन छ, दाउराको मतलब छैन। हाम्रा बालाका त दुःख अति भयो बाबु, खुट्टा चप्पल लगाइएन, केही थिएन, केही थिएन। ह्याटो गाममा बेसी पैतालाले अट्थ्यौँ, रातभरि त्यही पँधेरो एउटा हो यत्रो संसार गामको। ठाउँ लगाएपछि पानी कुरुवा हुन्थ्यो, 100-150 गाउरी हुन्थ्यो, त्यति पानी रातिमै बोकेर। अब कसले पानी फेला पारिन्छ भन्ने दुकुर्ने तछड र मछड हरेर अलि ओल्लो पल्लो घर पनि क्या 15 घर 2-4 गाउरी, 1-2 गाउरी पानी पाए त आफ्नो पालो। पहिले त तपाईँको राति 1 बजे पँधेर जानियो भने बिहान 7 बजेसम्म पानी पाइन्छ। जमानामा एउटा रुपियाँ थियो खेतालाको, दिनभरि काम अरे 1 रुपियाँ त्यही हो। रुपियाँ पाथे धान थिए त्यतिखेर, आज थकाइ लगायो भनियो भने काम नरिसुक पाउँदैनौ, ल्या पैसा भन्थे भन्नुहुन्थ्यो हाम्रा बुढाले। त परिवर्तन ल्याएको छ जिउले। त्यसो भएपछि उनका जमानामा सुख काट्ने पालो आयो होइन। हाम्रो जमाना जस्तो हो, हाम्रा पाला यस्तो थियो, हामीले यति दुःख गऱ्यौँ, यस्तो गऱ्यौँ भनियो भने त त्यो त भाग्य ल्याएको कुरो। छोरी बिहान दुध खुवाएर छोड्यो, मेला गयो, बेलुका आउँदा छोरी सुतेका हुन्थे, आमा छ कि छैन छोरछोरीले चिन्दैन्थे, अति निदा आएका हुन्थे। अनि आफूलाई पनि ढिकी कुट्नु पर्यो, जाँतो पिन्नु पर्यो, खाएर जुठो भाँडो गर्नु पर्यो, सिजन अनुसारको काम चल्नु पर्यो, चैत वैशाख फाउनदेखि पानी कुर्नु पर्थ्यो। अन्त छोरछोरी मुख कति हेर्दै त कति रोयो, कति कहिले भोकै हिँडियो होला, कहिले खाएर हिँडियो होला। अब बजै भान्से भए दिदी बाहिर निक्लन्थिन्, नत्र दिदी भान्से हुन्थिन्, कुन हालत भयो होला। त्यो त सबै कुरो भगवान्ले देख्नुहुन्छ। त्यो 6 दिनका दिन भाभीले लेखेको त बेहोर्न पाइयो, सुख दुःख भन्ने कुरो होइन। मलाई खुसी लागेको छ हजुरलाई मेरो ठुलो छोरो काखा लिए जस्तो भइन्छ। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 342 श्रृङ्खलामा आज हामीले 2003 सालमा कास्कीको चौरथर कन्ननी डाँडामा जन्मेर 15 वर्षमा विवाह गरी राजबाट थर आउनुभएकी 79 वर्षीय गङ्गादेवी राजबाट आमासँग उहाँको जीवन भोगाएका अन्तरङ्ग कुराकानी गर्ने जमर्कमा छौँ। 9 सन्तान जन्माएर 6 सन्तान हुर्काउनुभएकी आमाको जीवन भोगाइ पनि नौलो नै रहेछ। 7 वर्षको उमेरमै आफ्नो बाबा गुमाएपछि आमाले आफूहरूलाई हुर्काउन गरेको सङ्घर्ष, 15 वर्षको उमेरमै 35 वर्षको पाको केटासँग बिहे गर्नुपरेको बाध्यता, त्यसरी बिहे हुँदैछ भनेपछि हप्ता 10 दिनसम्म पनि पिर परेर केही नखाई बसेको करुणादायी जीवन भोगाई भोगेकी आमाको सौताले नै मागेर बिहे भएको, ठुलो परिवारमा सँगै बसेर जीवन जिउन सङ्घर्ष गरेको, छोराछोरी हुर्काउन गरेको सङ्घर्ष,
थोत्रो गुन्द्री र फरियाको टालो बिछ्याएर सुत्केरी अवस्थामा सुत्नु परेको व्यवस्था व्यक्त गर्ने आमा छोरा पाउँदा खुसी मिलेको र अहिले सबै कुरामा खुसी र सुखी भए तापनि आफू रोगी भएको हुँदा दुःख लागेको बताउने राजबाट आमाको स्वास्थ्य राम्रो होस् भनी भगवान्सँग कामना गर्दछौँ। अब लागौँ राजबाट आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा हजुर नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? ठिक छु। कति वर्ष के हुनुभयो? म अब 80 पुग्न लाग्छु। 80 पुग्न आसिकी भए। 79 के हुनुभयो? हजुर। यो 79 वर्षमा तपाईको स्वास्थ्य कस्तो छ नि अहिले? ए अहिले त बाबु म बिरामी भएर चैतका 4 गते देखौँ अनि यहाँ बजारमा राखेँ 12 दिन छोराहरूले अनि नभएर गङ्गालाल लर झाली राखेर ल्याए मुटुको समस्या। यो भन्नु 17 वर्ष अघि पनि मलाई त्यस्तै भयो थियो। त्यतिखेर तार हालेर खोले र बहले उठ्याइ थिएँ अल्ट्राटेक थिएँ उमेर नै थियो भनौँ न। तर अहिले त 3 महिना भए यहाँ कान्छा छोरा कहाँ बसेका नत्र बुढाबुढी त्यहीँ बस्ने बुढालाई गिलो चाहिने तातो चाहिने बनाएर खुवाउने भनेर अहिले सकिनँ नसकेर म यहाँ बस्छु। बा ठुलो छोरा कहाँ खानुहुन्छ यस्तो छ बाबु। पहिलो कुरा एउटा कुरा सोधिहालेँ क्या। हजुर। बा पनि 95 वर्षको हुनुहुन्छ, तपाईँ पनि 79 वर्षको हुनुहुन्छ। हजुर। अघि भनिहाल्नु भयो म बिरामी हुनुभन्दा अगाडि मैले पकाएर खुवाउँथेँ भन्नुभयो। हजुर। अब यो बुढेसकालमा तपाईँ पनि बुढी हुनुभयो, बा झन् बुढो हुनुभयो, एउटा ठुलो छोरा कहाँ एउटा कान्छो छोरा कहाँ किन आमा दुइटा दुईतिर? यसो अब पुरानो घर छोड्नु मन लागेन है बालाई बालाई अब त्यहाँ सौदा हरियो अनि त्यहाँबाट बजेको चौरासी हरियो छोराहरूका वर्तमान हरियो बिहा हरियो छोरीहरूका बिहा हरियो अनि ऊ अब चौरासी हरियो त्यो सबै कार्य हरियो है। भोलि जाँदा दिन पनि त्यही चौकाका मुनि आरा बसौँला नि भनेर त्यसो भयो। अनि अहिले पेट भर्नलाई खानेकुरा तपाईँले के खान मिल्छ आमा? मैले खान बाबु अब यही फलफुल खान्छु अनि बुहारले जाउलो बनाइदिन्छे अनि त्यो दुधमा मोलेर तरकारी थोरै गरेर खान्छु। अनि यसरी घरमा बस्दा के गरेर भन्नुहुन्छ नि? अहिले त केही गर्न सक्दिनँ बाबु। म अघि त अब आफ्नो किसान हरिन्थ्यो थोरै तरकारीहरू लाउने सिजन अनुसारको अनि आफ्नो अर्न अब दुडा फोटा बाहिर दैला मुनि म तरकारी लाउँछु बाबु हो यसो यसो भन्थेँ गर्थेँ बाबु। अब अहिले त सकिनँ केही हेर्न सकिनँ। म आमाहरूले तपाईँ जस्तै आमाहरूले भन्नुहुन्छ क्या हजुर हाम्रा पालामा यी हात धेरै खियायौँ बाबु अहिले केही नरि बस्दा हात सकाउँछ के गरौँ जस्तो हुन्छ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? ए बाबु हाम्रा दुःख त है अब तपाईँ घर माटन ढाडी बेसी थाहा पाउनुहुन्थ्यो है। यहाँ रातमा पानी बोक्ने ढिकी चलाउने जाँता चलाउने अनि छोरालाई खुवाइ पिएर ढाडी बेसी बन्न पनि गइयो है। ढाडी बेसीबाट आउँदाखेरि कहिले रातिको 8 पनि बज्थ्यो कहिले केही हुन्थ्यो त्यति गरेर दाउरो पनि भोकियो। अहिले त्यो तराको बन्छ दाउराको मतलब छैन। अहिले घर घरमा ग्यास छ। अहिले घर घरमा ग्यास छन् बाबु अनि यही चुल्हा आयो क्या चुल्हाको सिजन सिजन आयो अनि त्यतिखेर चुल्हा बनाउँदा बनाए चुल्हाको सिजन आयो अनि हामीले नि बनाइयो समूह समूहलाई दिने भने वाइटो आए बनाउने मान्छे पनि ताली मरेका त्यसरी बनाइयो त्यसमा पनि अलि आराम भयो है। अहिले त आगो फुके पनि ठिकै छ नफुके नि ठिकै छ। अहिले त आनन्दले खान पाइएन पाइयो नि बाबु त्यस्तो भयो। हाम्रा बालाका त दुःख अति भयो बाबु खुट्टा चप्पल लाइएन केही थिएन केही थिएन झाँटो गाममा बेसी पैतालाले अट्थ्यौँ रातभरि त्यही पँधेरो एउटा हो यत्रो संसार गामको र पुसा माघ त पानी कुर्दैन्थ्यौँ हामीले जब फाउन लाएपछि पानी कुरुवा हुन्थ्यो 100-150 गाउरी हुन्थे
त्यति पानी रातिमै बोकेर अब कहिले पानी फेला पारिन्छ भन्ने दुकुर्नी तछड मछड हरेर अलियो वल्लो पल्लो घर पनि क्या पन्ध्र घर दुई चार गाउरी एक दुई गाउरी पानी पाए त आफ्नो पालो पहिले त तपाईँको राति एक बजे पँधेर जानियो भने बिहान सात बजेसम्म पानी पाइँदैन त्यति अरे नै खाइयो क्या ढिकी जाँत नि ओरियो जाँतो पिन्ने ढिकी कुट्ने पनि ओरियो है गाममा बिसिने गरियो अब अहिले खोइ त नि घर है धारा छन् घर है सबै कुरो छ र पनि गाह्रो होइन त उनीहरू आज तपाईँको घर हजुर तपाईँ र तपाईँको श्रीमानलाई सँगै राखेर कुरा गर्छु भनेर आएको थिएँ हजुर है किनकि हामीलाई हेर्ने धेरै दर्शकले पनि श्रीमान श्रीमती सँगै राखिदिनु न भन्नुहुन्छ मैले त्यही राख्छु दुइटै श्रीमान श्रीमतीलाई सँगै राख्छु अनि म पनि बसेर तिनजना बसेर कुरा गरौँला भन्ने सोचेको थिएँ अब जस्तो तपाईँ यहाँ भन्नुभयो बा त्यहाँ भन्नुभयो भने बाको कान नसुन्ने कारणले गर्दा मैले बासँग चाहिँ धेरै कुरा गर्दिनँ आमासँग धेरै कुरा गरौँला भन्ने सोचेको त बाका त कुरा धेरै रहेछ बाका दुःख र सुखका धेरै कुरा रहेछन् अनि बाले कुरा निकाल्नु भयो बाका कुरा सबै मैले मलाई म धेरै सोधेकै छैन क्या तपाईँले भोलि पर्सि भिडियो हेर्नु होला मैले बालाई केही सोध्नै परेन बाले सर कथा भने चाहिँ भन्नुभएको छ है म सुनिराखेँ तर मेरो मन कहाँ गएर छोयो भने बाका कुराले चारवटा छोरी भयो बाबु अनि मलाई अरूहरूले मैले पनि सोचेँ अनि अरूहरूले पनि मलाई भने अनि अर्को बिहा गर्नुपर्छ भने हेराउन गएँ ज्योतिषीले तेरा चारवटा छोरा हुन्छन् भने बिहा गर भने मैले पत्याइनँ नभएदेखि भएनन् भने बिहा गर पहिला अनि भएन भने म तिमी आइज फेरि भने अनि म ढुक्क भएँ त्यसपछि एक थिएँ गीत सुने बाबु मैले त्यो गीतमा ठ्याक्क भगवान्को नाम जप तेरो इच्छा पुरा हुन्छ भन्ने टाइपको के बाले गीत गाएर नि सुनाउनु भएछ भनेपछि अनि गीत सुनेपछि मलाई खालि भगवान्को नाम लिन थालेँ बिहान पनि मुखद्वारा भगवान्को नाम लिन थालेँ बेलुका नि भगवान्को नाम लिन थालेँ धेरै थिएँ केटी हेर्न गएँ सबैले दिन्छु भन्ने दिने बेलै नदिने दिन्छु धेरैले भने मलाई म पनि हुनी खानी थिएँ सम्पत्ति थियो यति अरू पाल्छ भने पहिला चाहिँ हुन्छ भनिहाल्ने अनि घर सल्लाह गर्दा चाहिँ हुन्न भन्ने त्यसरी दिएनन् हुँदाहुँदा मैले यसरी बिहा गरेँ भनेर तपाईँको स्टोरी मलाई सुनाउनु भयो त्यो कुराले मलाई मन छोयो क्या कसरी मन छोयो भन्दा उहाँले आएर जेठी श्रीमतीलाई घर आएर भन्नुभएको छ यसो यस्तो भयो हामीलाई पानी दिने त छोरीहरू भए तर पिन्न दिने छोरी छोरा भएनन् हामीले मरेपछि के खाने भनेर भनेको बुढीको मन पग्ल्यो हुन्छ भने त्यसपछि लैहिँड माग्न जाऊँ यस्तो यस्तो थिएँ यस्तो छ भनेर भने त्यस्तो त्यहाँ जेठानका कुरा अरू अरू कुरा पनि छ त्यो लामो कुरा खाएर सर्कटमा भनेको अनि यसरी पिन्न दिने भनेपछि माने अनि लैहिँड सँगै जाऊँ भनेको होइन तपाईँले जग गरे नि म मान्छु तपाईँ आफै माया ल्याउनुहोस् भनेर भने होइन हिँड भनेपछि गएँ तैँले माग भनेपछि अनि मागेर गर्दा यसरी मेरै जेठी बुढीले मेरो कान्छी बुढीलाई मागेको आमासँग गएर भनेर बाले भन्नुभयो हजुर साँचो हो साँचै हो म पन्ध्र वर्ष थिएँ तपाईँ पन्ध्र वर्ष कि बा पैँतिस वर्ष पैँतिस वर्षको भनेपछि बिस वर्षले मभन्दा जेठा हुनुहुन्छ भनेपछि म पन्ध्र वर्ष थिएँ उतिखेर त बाबु अब पन्ध्र वर्षको भए नि आमाबाबु जस्तै दिए नि बोल्न नसक्ने अहिलेका मान्छन् त मान्दैन चारवटी तिनवटी छोरी थिए खडा दिदी पनि जब्बरै थिए अब बोजे अनि आमा अब आमा दाइले दिएपछि बासेनै बित्नु भएको आमा दाइले दिएपछि बोल्ने कुरो आएन सात दिनसम्म त पानी पनि खाएकी होइन पिर्ले ल सात दिनसम्म त पानी पनि नखाइ सुतेको सुत्यो बेलामा तपाईँलाई कसले सम्झाउँथे खै अब आमाले सम्झाउनु भयो आफ्नै आमाले कर्म यस्तै लेखेको रहेछ भन्नुभयो अनि अब क्या त अनि छोरो फेरि बिहारेका चार वर्ष बल्ल ठुलो छोरी जन्मियो यता जन्मेपछि सँगै उता छोरी जन्मी भन्नुभएको थियो उता असारा छोरी जन्मी मेरा भाइ तिहारका दिन ठुलो छोरो जन्मियो अहिले अध्यक्ष अनि त्यो जन्मियो अनि त्यो पछि फेरि मेरा वैशाख छोरै जन्मियो उतातिर दिदीपट्टि साउना छोरो जन्मियो अहिले बित्यो त्यो अहिले बित्यो दुईवटा नातिहरू छन् फिर्केर सोधे त्यतिखेर त्यत्रो दिन पानी शुद्ध नखाइकन पिरे पिरले बसेकी आमा हजुर अहिले त पिर्छ नि अहिले त खुसी हुनुहुन्छ अहिले त बाबु आनन्द नछ छोरा पनि हुन्छन् तर मेरै जस्ता संसार यताउति हेर्ने र देख्ने दया भएको छोरा छैन होला भन्छु क्या बाबु हुन त ठाम ठाममा होला न है आफ्ना बाबुआमाका छन् कहाँ राख्लान् छोराहरूले मेरा त
किन छोराहरू अब धुरी त बस्नु पर्यो तर हामीलाई गाली नै गर्छन्, माइले छोरो बेसी छ शान्तिमा भन् चारवटा गर्छन्। एउटा बोइ ज्वाइँ बित्नुभयो, ठुलो छोरी 14 वर्षमा बिहारेको बेहुना दिएको इन्डिया गए थिए, ज्वाइँ हुँ बित्नुभयो, ठुलो छोरो गयो। अनि अब बहिनीकै एउटी छोरी घरमा रहेछ, दुईवटा छोरो 8 वर्ष हो, 12 वर्ष हो थियो, छोरी 8 वर्ष हो थियो। त्यस्ता देउथाका दाइले बहिनी रोएछ भो नोकरा छ तँलाई हामी ताल तार्दिनौँ भनेछ ठुलो छोराले। अनि घर आयो, आमा है बहिनी धेरै नै रोए, मैले त अब नोकरा हामी है हाम्रै कहाँ राखौँला भनेर आएँ भन्यो। अनि ए बाबु अब हामीसँग त केही छैन है भन्नु परेन, आफूसँग भए पनि पहिला आफूले मुछ भन्दा त पाइएन। अनि माइलो छोरो अफगानिस्तान थियो, यो कान्छो छोरो कतार थियो, ठुलो छोरो सुइदार भयो थियो, निस्कन त परेको थियो। राम्रो भन्यो, अनि ए बाबु हामीसँग अब छैन, बुझाउने बुझायौँ, हामीले के भन्ने छ नि बाबु दाजुभाइ सल्लाह र मिल्छ राख, मिल्दैन म के भनौँ त नि बाबु। होइन आमा हो बिसी भैलाई दिनु पर्यो है, एउटा घर एक ढलनसँग अर्ली अहिले, अनि पछि भानीले कमाए भने अर्ली, नकमाए अब त्यति काम बस्छ आमा, ताल तानी होइन बहिनी उपद्र रोइ भन्यो। त्यसको बिहान 14 वर्ष अरेको हो क्या, अब बाका धेरै छोरी हेर्नुहोस्, अनि 14 वर्ष इन्डिया लाग्रेको भनेर आइहाले। 14 वर्ष बालाई कि डाँडा पढ्थिस् 6 महिना 7 महिना माथारोले धुन्नाम गाली अरे, यस्तो दिमाग भइथे, यस्तो पढ्ने मान्छे हो यो, यति बालाखालाई बिहारे हौ भरे, अब बालाई जित्न नसकिनु है, बाले बोलेपछि बोलिहाल्नु भयो क्या। त्यसो हेरेर अनि दिनुभएको, अनि त्यो छोरी इन्डिया थिए, ज्वाइँ बित्नुभयो, बिग्रियो, नाति सानो, नातिनी सानी एउटा गर्भा थिए नातिनी, अहिले त नाति अब हल्लाहरू पनि जाहिर खाइसकिन्छ, पलाँती जन्मिन्छ, ठुलो नातिनी जाहिर खान्छ, कान्छे नातिनी पढ्छ, छोरी उहीँ बसिचे क्या बाबु हेर्नुहोस्। अनि आएँ म बेसी घर बनाएँ, घर बनाएर एउटा ढलन छ उसो बजेटले भयो। अनि अब क्यार्ने त नि अब यति भाइ बस्ने, माइलो छोरो अफगानिस्तान थियो, अनि आएर भो अहिले भा गामा बेसी अर्दै हुनुहुन्छ, बुढा टाठा हुनुहुन्थ्यो क्या, गामा बेसी अर्दै हुनुहुन्छ, म हालिदिन्छु अर्को ढलनलाई पैसा, बहिनी सक्यहाँ तिर्छे भनौँ माइला छोराले, ल त बाबु जे जे गर्छौ गर भने, यो कतार थियो। अनि भनेपछि अनि फेरि यो हाँसे म र बहिनी छोरो गौँ, यो कान्छो छोरो र मै दिदीसँग गौँ क्या, राँचीमा गएका बहिनी दिदी धुन्नाम रोइ। अनि अब म त बोल्न सकिनँ, आफ्नो मुठिया नभएपछि बोलेर भन। अनि कान्छो छोराले भन्यो, ओ दिदी नरो, 3 भाइ थियौँ 4 भाइ भएर बसौँ ल, नरो त भन्यो कान्छो छोराले। अनि घर आइयो ओरियो, अनि ल खाटीहारी भएको बजेट ल्याइयो, यहाँ बाले घर सर नाप्जाप गरेर ठेकदारलाई ठेका दिनुभयो, एक ढलन गरिदियौँ त्यसको पैसाले, अनि सानो दाजुले अनि अर्को ढलन गरेर अहिले त्यो छोरीको पनि ठिकै राम्रै छ बाबु, नाति भइन्छ, पलाती भइन्छ, दुडी नातिनी छन्, दुडी छोरी त्यहीँ मुरल च्याउ छन्, तिनलाई नै राम्रो बन्नुभएको छ। नाति नातिना छोराका जेठा छोरा छोरो बुहारी अस्ट्रेलियै छन्, या कान्छा छोरा छोरी अस्ट्रेलिया छ, माइलो छोराका दौडी छोरी अस्ट्रेलिया छन्, छोरीको छोरो एउटा अस्ट्रेलिया छ। ल हेर्नुहोस् नाति नाति नै राम्रो छ, मलाई अहिले सबै कुरो सन्तक राम्रो छ बाबु, तर मलाई रोग लाग्यो है, आफूलाई रोग लागेर उमेर घर्किएपछि अलि ह्याउसु घट्टो रहेछ, आफ्नो ह्याउ आउँदो रहन्छ, तर त्यो रोगले जितेन, दबाईले जित्यो, त्यही पनि आफ्नो अलि ह्याउसो बढ्दो रहन्छ। हुन्छ, आमाको यो रोग सन्चो होस् म पनि भगवान्सँग कामना गरेँ। म अलि पहिलातिर गएँ आमा, अब हुन्छ तपाईँ जन्मेको पनि यहाँ नजिकै रहेछ, यहीँ चौरथारो नजिकै रहेछ, त्यो जन्मेको घर कस्तो थियो अब त्यतिखेर? घुमाउने थिए बाबु, घुमाउने, यहाँ घर पनि घुमाउने थियो, यो पल्लो घर हो बुढो, यतापट्टि हजुर त्यो घर हो बुढो, घुमाउने थियो, दुई परिवार भए पनि मेरा दुवटा छोरा जन्मे, दिदीका 4-5 वटा भए, अब बोझे सबै हेर्दा पनि कोही पिँढी सुत्ने कोही कति हेरेर घुमाउने घर बसेन हामी। तपाईँको त्यो माइतको घरमा को को हुनुहुन्थ्यो नि? मेरो माइतको घरमा त आमा हुनुहुन्थ्यो, बा सानै बित्नु भएको हो, तपाईँले देख्नु भएन, म 7 वर्षै थिएँ, बा बित्दा, बा बित्दा म 7 वर्षै थिएँ, सानो दाई 13 वर्षका,
ठुल्दाई 17 वर्षका दिदी 14 वर्षकी त्यस्ता आमाले लिएर बसेर हामीलाई हुर्काएर पालताल गरेर है आफूलाई सम्हाल्नु पर्ने ठा आफ्नो जमाउनु पर्ने ठा अनि दाइहरू जम्नु भयो हामीलाई अर्कालाई बुझाउनुलाई पनि बुझाएर सबै कुरो राम्रै भयो। आज यो उमेरमा हजुर त्यो 7 वर्षसम्म मात्रै अलिअलि मात्र थाहा पाएको आफ्नो बालाई कतिको सम्झनुहुन्छ नि? बालाई सम्झन्छु बाबु, बा अलि ठिकैका हुनुहुन्थ्यो, होचन नै अल्कान नै, अनि अब राता राता बर्नाका हुनुहुन्थ्यो, अनि उतिखेर दबाई पानी थिएन, यस्ता डाक्टर वैद्य कोही थिएनन्। आज बिहानसम्म टाठै सन्चै हुनुहुन्थ्यो बा, भात खाएर अरे सुत्नुभएको, ज्वरो आयो, ज्वरो आएपछि अब कहाँ लाने त्यहाँदेखि भोलिपल्ट निरन नभयो राति देखुन्टो, अनि भोलिपल्ट दिनभरि निरन नभयो, रातभरि निरन नभयो, भोलि अनि पर्सिपल्ट हेऱ्यो कुणारमा एउटा काजी माने सार्की भन्ने थिए क्या, त्यसलाई ल्याएर पिसाब निकाल्दा यो गाडो पिसाब निकालेपछि बाले छोड्नुभयो। भाइ 15 महिनाको, म 7 वर्षकी, सानदाई 13 वर्षका, दिदी 15 वर्षकी, अनि ठुल्दाई 17 वर्षका, इन्डिया हुनुहुन्थ्यो ठुल्दाई। कहिले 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 राति सुतेको बेलामा या निन्द्र नलागेको बेलामा हजुर बालाई सम्झना पर्यो भने सबभन्दा बढी के कुरा याद आउँछ बाको? अहिले तपाईँलाई बाको अब त्यस्तै हुन्छ हेर्नुहोस्, अनि पहिला मैले के भयो, मैले भात खा बिहा छिँदेपछि 7 दिनसम्म भात खाइनँ क्या, पिरैले होला नि, 7 दिनसम्म भात खाइनँ मैले, सुतेको सुतै अरे, अनि त्यो कसरबाट राति त अघि त कन्यादान दिन चलन है, अनि दाई भाउजूहरू आमाहरू सबै उठेर पकाउने खानेहरू लगाएँ, म निधाछु सुतेछु, निधाएकी त बालाई सपना देखेँ त्यहाँदेखिको, अहिले अब यति उमेर भयो बालाई देख्थिनँ, सपना सपना, अनि बालाई देखेँ, अन्त ए भाबे भने मैले, अनि बाले भन्नुभयो हल नडरा नडरा, त्यति भन्नुभयो क्या बाले, बाको अनुहार नि आयो, बाको वचन नि आयो, हल डकार नडरा नडरा भन्नुभयो, अनि म झाल्यास बिम्दिएँ, अनि यता हेर्छु नि छैन, उता हेर्छु नि छैन, हेर्नुहोस् यस्तै कुरा। आमालाई कतिको सम्झनुहुन्छ? आमालाई नि सम्झन्छु हेर्नुहोस्, अब आमाले हामी त्यस्ता बाला भुवा हुर्काएर दाइहरूको बिहादान गरेर अब छोरीहरूको छोराहरूको बिहादान गरेर हामीलाई पालताल गरेर बुहाउनुभयो, उतिखेर अब पाहुराका भरा कसका गोरु छ त्यहाँ हिँड्नु पर्यो, खेतीपाती गर्नु पर्यो, त्यस्ता लाला बाला टुरा टुरी हुर्काउँदा पनि गाह्रै भयो होला आमालाई, सबभन्दा बढी त्यसरी हुर्काउँदा आफ्नै आमाले गरेको दुःख के देख्नु भयो? दिए अब दुःख त उतिखेरको जमानामा एउटा रुपियाँ थियो खेतालाको, दिनभरि काम अरे 1 रुपियाँ, त्यही हो रुपियाँ पाथी धान थिए त्यतिखेर, अनि आय सूर्य धेरै हुँदैन, त्यो कुलाको पानी थिएन, कुला थिएन, उही मूल फुट्यो भने भयो, त्यस्तो गरेर आमाले हुर्काउनु भयो पाल्नु भयो, आमा 70 वर्षमा जानुभयो, बा 50 वर्षमा जानुभयो, अरे र त्यस्ता भएर बसियो। सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँ? सानो हुँदाखेरि यो अहिले गुरुम्सेले लाउँछ नि काला गुनिया है, हामी त्यस्ताका जामा लाउँथ्यौँ, एउटै क्या घारी, चोलो पनि उँधो जामा पनि एउटै घारी हुन्थ्यो। अलिअलि बुझ्ने भएपछि आफ्नै आमाको काममा कतिको सघाउन पाउनु भयो नि? आमाका काममा त सघाइयो नि, आमा मेला पाता हिँड्ने, अब पानी ल्याइयो, जुठो भाँडो अरियो, घर कसेर अरियो, बाख्रा पाठा पाल्ने, डेँडाघर पाल्ने, त्यसलाई सके घानी काटियो, आफूले घर धानीहरू पो आमाले बाहिर गएर कमा कमारेर ल्याएर खाइयो होइन त, त्यस्तो भएको तपाईँ माइतमा हजुर आफ्नै आमाको काखमा हुँदा बिहान कति बजे उठ्नुहुन्थ्यो? यो बाबु उतिखेरको जमाना चाँडै उठ्ने जमाना थिए है, आमाहरू त 5 बजे उठ्थे, जाँतो पिन्नु पर्यो, ढिकी कुट्नु पर्यो, पानी लिन जानु पर्यो, अनि त्यहाँबाट आमाहरूको छ, अब आमाहरू 5 बजे उठ्यो, हामी 6 बजे 7 बजे आमाले उठाउनुहुन्थ्यो कि तपाईँ आफै उठ्नुहुन्थ्यो? हामी आफै उठ्थ्यौँ बाबु, हाम्रो पढ्ने चलन थिएन, दाइहरूले त पढ्नुभयो, छोरीहरूलाई पढाउने चलन थिएन थिएन, यता स्कुल जहाँ पाए बहिनी थिएनन्, दाइहरूले पढ्दा म पनि पढ्न पाएँ भन्ने सोच आउँथ्यो कि आउँदैन? आन भयो आन, जमानाले नल्याएको होला नि, जमानाले नल्याएको आन, त्यस्तो आन, अब हामी त यति घाँस काट्ने, पानी ल्याउने, भाँडा मार्ने, कसेर लाउने, अरियो, अनि पकाउन सक्ने बेला आमा आउँदा पकाएर राखियो,
तपाईँले त्यो बिहे गर्दा क्या अब 15 वर्ष बिहे हुँदा तपाईँको श्रीमान 35 वर्षको अनि अब दिदी भने पनि सौता भने पनि नजिक नजिक भएपछि पहिलेदेखि त चिन्नी जान्ने चिन्ने त ऊ जेठ कान्छा कि ना छोरी म जेठा कि नातिनी घर तल माथि छन् एउटै गरामा जस्तो अब यो गरा उनको माइत छ भने त्यो गरा मेरो माइत छ पहिलेदेखि त बोल्ने अनि सबै जुठो काटो मान्ने सबै कुरो श्रीमान छ नि बोलियो नि उतिखेर भिनाजु भनियो अनि त्यहाँबाट फेरि मेरो दिदी दियो तलतिर अब भिनाजुकै दाईलाई त्यसै भिनाजु भनियो त्यस्तो एक हप्ता 10 दिन त्यसरी पिर परेर यो घरमा आएपछि आएपछि त अब बिर्सनु पर्यो नि माठो माठो पर्यो नि डोरा कराले काम पनि गर्नु पर्यो खान पर्यो खान पर्यो फरक माइतमा आमाको काखमा हुर्कँदाको माया ममता आमाको मायामा हुर्केको छोरी 15 वर्षकी छोरी पाको श्रीमान छ घरमा सौता छन् सौताका छोरी छन् अनि सासू पनि हुनुहुन्छ बजाइ पनि पढा पहिला पहिलाको त सबै सासू भनेपछि अब रुखा त्यस्तो तपाईँको मन कस्तो भएको थियो उतिखेर त नप पहिला पहिला त अब अलि न भु भयो होला पछि पछि त नपर्नु परेपछि पुरपुरा यस्तै लेख्यो र त भन्ने सोचाइ आयो सबभन्दा पहिलो काम यो घरमा आएर हजुर के गर्नुभएको थियो याद छ अब ढिकी कुद्ने जाँता पिन्ने अब पानी कुरो त्यही बोक्ने मोल बोकेर हिँडो बिसी फाँटोमा जाने सिजन सिजन अनुसारको कामहरू उतिखेर अब यो चैते रोप्ने चलन थिएन ऊ मुसिरेर असारा रोप्यो मुसिरा काट्यो झौरी धान भन्ने हुन्थ्यो असौ जहाँ पाउँथ्यो कोही कोही कात्ती कहाँ पाउँथ्यो अनि गहुँ हुन्थे 7-8 मुरी गहुँ पनि ल्यायो ती गहुँ लौराले पनि लौरैले ठटाएर घर थन्क्यायो भनेपछि म पनि सानो हुँदा आमाले त्यही गहुँ ठटाएको देख्थेँ अन्त हाम्रा 7 मुरी गहुँ मैले लौरैले ठटाएर बनाएँ अनि बेच्ने कोही कोदो माडेर कोदो माडेरै कोदो माडेर हाम्रो यो ठुलो छोराको बिहारेपछि नि हामीले कोदो माड्यौँ अनि पछि पछि बुढाले दाई राखिदिनु गोबर गोरुले त्यही पनि खाने त आफैले माड्यो त्यति हो यो ठाउँमा क्या त्यतिखेर मान्छेलाई यहाँका मान्छेलाई दुःख के थियो यहाँ त्यही थियो त नि अब यो वरिपरि जङ्गल भएर पस्न दिँदैन थिए सरकारी वन भन्थे हेराला बस्थे अब जङ्गलमा जानु पर्यो तपाईँको यहाँ भाँड बेसी जानु पर्यो अर्चले जानु पर्यो अनि बेउनासे तालामा सालडाँडा जानु पर्यो सालडाँडा पनि जानु पर्यो त 2-3 फेरि गएछु म अरे ताला पानी खाएर नि दाउरा लिएर आइयो अनि त्यहाँ पछि एउटा त अब बिहे साधन त अहिले कति वर्ष भइसन् र हिँडेका है हामी पैदल अहिले हिँडेर गाउँमा बिसी अब फाटा भएको सिजन अनुसारको खेती गरेर पैदल अहिले बोकेर थाप्लैले बोकेर कन्नैले बोकेर पैदल अहिले हिँडेर दुःख गर्दा खानालाई लाउनलाई कतिको दुःख खाना लाउनु त खाइयो अब दुःखै भयो नि बिर्सियो दुःख त भयो होला अर्को कुरा अलि त्यतिखेरका रुखा सासु भन्ने चलनमा बुहारीहरूलाई र अरूलाई दिने पनि फरक हुँदो रहेछ फरक हुने अनि त्यस्तै त नि अब आफूले जित्न सक्नेले खानी भए भित्रै पसेर है आफू जित्न नसक्नेलाई अघि सासूहरूको चलन के थियो त भँडामा ढोका लाउने भित्र सामान राखेर ढोका लगाइदिएपछि के खाने त्यही बोक लाग्छ भन्नु पऱ्यो नि त्यसै मलाई भन्नुहुन्छ क्या आमाले माइतबाट खानेकुरा ल्यायो अनि कोठा लुकाएर राख्यौँ अनि म काम जान्थेँ त्यो सासूले देखेर के लुकाइदिने कि फालिदिने अनि के खाने त नि अब है आमाका मायाले दिने भयो ल्याइयो अब एकै दिन रुचेन पुर्याएर ट्याममा खानु पर्यो सिरमला चिउरा अघि त अनदी धान रोपिन्थ्यो सिरिमला कति मुठ कति मङमा बज त्यो जेठो बुढा भात अहिले पकाएको तपाईँको झौरीका जस्तो बासन छैन उतिखेर त यहाँ भित्र भात पकाएको छ बाहिर बासन आउँछ मङ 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 बसाउँथे धान गराका इतलाडो हिँड्दाखेरि मङ बसाउँथे यी धानका सिरिमला खान पाए भन्ने आउँथ्यो कि अनि बनाएपछि नि अब अड्कले दिन त हुन् मैले थाहा पाउँदा हाम्रो गाउँतिर पनि जेठो बुढो रोपेपछि सबैका घरमा बसाउँथ्यो अहिले अहिले पनि रोप्छौँ जेठो बुढो अहिले कसैकै बसाउँछ अहिले बसाउँदैन बाबु हामी रात दिने जेठो बुढा भात खाइछौँ झौरी हो कि जेठो बुढो थाहा छ अनि फेरि अहिले पकाउने फेरि बत्तीले छन् है तपाईँको विचारमा यो धान नबसाउ भात नबसाउनु के कारणले हो जस्तो लाग्छ यो के कारणले भने बाबु हरेक थोक बिख्राउँछन् है
अनि त्यो विकासी मोल राउँछन् अनि त्यहाँबाट अब जोत्न अघि काठे हलाले जोत्थे अहिले काठे फलामे हलाउनु सक्यो अब ट्याक्टर लाउनुलाई ए त्यो माटो पनि रदल बदल भयो अनि त्यो बसाउने पनि अघि त क्या बिख्राउ थैन्थे साधारणै खेती हरिन्थ्यो अहिले त तपाईँको धानको जिनिस भन मोल धेरै राख्छ बिख धेरै जान्छ अनि त्यसले खाएन त्यसले खाएपछि मिठो बाँच्न पाइयो पाइएन त्यस्तो त्यसैले हामीलाई उल्टो रोग लाउने भइसक्यो उल्टो रोग आफ्नै शरीरमा आयो अघिका मान्छेलाई थिएन बाबु त्यही यो टिबी हुन्थ्यो कोही कोहीलाई कोही नत्र भने सितिमिति हुँदैन्थ्यो अब उयो ज्वरो आउने काम ज्वरो ती ज्वरो भुँडे ज्वरो यकुन्द्रो भन्थे कि यौ दिन बिराई आउनुलाई वैद्य कोही थिएनन् अस्पताल कोही थिएनन् अनि बिमार पनि थिएन त्यो बिमार ग्याल त यही खान किनेर छ ढिकी कुटिन्थ्यो ढिकीको खाइन्थ्यो जाँतो पिनिन्थ्यो जाँताको खाइन्थ्यो अहिले त क्याले खाइन्छ त यो सबै कुरो डिजेलले खान माग्न जाँदाखेरि मलाई सासूले यस्तो भन्नुभएको थियो भन्नुभएको थियो बाबु अत्तिसा के नाता भने अब म ज्वाइँ भन्छु मैले वचन दिएँ तर यी दुइटालाई भिन्नता नगर्नु है कहिले पनि भन्दा मैले अहिले मेरो मन चसक्क भयो अनि मैले हस् हुन्छ भनेर हात जोडेको थिएँ भन्नुभएको थियो बाले भिन्नता गर्नुभयो गर्नुभएन बाले गर्नुभएन कहिले पनि गर्नुभएन हेर्नुहोस् अब बजै कडा दुडी साजुबा नमिल्ने अब म मैलै बेहोरी है भएको इष्टमित्र पर पाउनु सबै मैले बुढा लिएर बसेपछि बेहोर्नु परेन जम्मै बेहोरी हो तर उनलाई बेग्लै बनाएर अनि यो यो ओल्लो गर्थ्यो पहिला पुरानो घुमाउने गर्थ्यो यो ओल्लो कि यो खम्बाका सोधाको त्यही यो घुमा पहिलाको घर घुमाउने थियो त्यसैमा पनि मेरा दुईटा छोरा यहीँ त्यसैमा जन्मे दिदीका त छ सातवटा भए भनौँ जन्मदाखेरि अनि ऊ घर बनाएपछि मेरा कतिवटा जन्मे थियो नि चारवटा तिउँडी छोरी कान्छो छोरो ऊ घरमा जन्मे तपाईँको टोटल्ली कोखबाट कतिवटा जन्मे गएका धेरै नै भयो बाका त 18-19 हजुर अब मेरा त कति भयो त नि 3 बिग्रे 6 सर्दैछ तपाईँको पालामा मलाई आमाले भन्नुहुन्थ्यो क्या अब अहिलेका पेटमा बच्चा हुने बित्तिकै काम नरी बहिने हस्पिटल जाने चेक गर्ने अनि रेस्ट गर्ने मात्रै गर्छन् तपाईँको बेला त म पेटमा बच्चा छ भनेर सुखले कहिले बस्न पाइने आज थकाइ लायो भने पनि काम नरी सुख पाउँदैनौ ल्या पैसा भन्थे भन्नुहुन्थ्यो हाम्रो बुढाले त मलाई आमाले भन्नुहुन्छ क्या तपाईँको नि बेसी तल होइन उकालो बेसीमा गएर भारी बोकेर आउँदै थिएँ बाबु बाटैमा बच्चा जन्मियो भारी त्यही फालेर आफ्नै गुनियोले बच्चा पक्का पारेर आउनु पर्थ्यो हेर्नुहोस् मै त्यतिखेरको छोरो खेर गयो 29 अदुवा खनिनु भयो बुढाले है दिदी त दो अब टाठी मान्छे भोकेर हिँडेन् म सक्दिनँ मेरो खुट्टो दुखी छ भनेर पैसा ल्याएँ यहाँ पैसा नदिसुको भन अकाँडो दिने त नि पैसा बोझ यहाँ छैन करे अनि बोकेर जानु पऱ्यो नि टोटोको बोकेर गएँ हो यो यो चौर मुनि पुगेँ कि ठुलो छोरो सानो सानो थियो पछि गएछ पछि पछि अनि फरक्क फर्केर हेरेँ छोरो किन आएको जस्तो नि बाबु भने बोलेन त्यो बोलेन यहाँ तपाईँको महेन्द्र पुलका भित्री बाटो र बाहिरी बाटो छुट्टिन्छ गएँ अदुवा बिकेन पेटमा छोरी छ अनि डोको बोकेर गएँ बिकेन अब कता जाम त नि त्यो छोरालाई नै खानेकुरो केही लिदी छैन पछि पछि हिँडी छ पैसा छैन क्या अनि गाली लिने नि अनि हिँडी छ अनि त्यो महेन्द्र पुलका तल्लोपट्टि गएपछि त्यहाँ एउटैले लिइदियो अदुवा घाम त गइसक्यो मुसेर मासाका अनि त्यहाँबाट त्यो अदुवा बेचेर छोरालाई आएर रानी बाउहरू हो एक चौथै चिउरा र एक चौथै भट्टा किनेर दुइटा गोजी हालेर आमा छोरा आयौँ टुक्रु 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 आउँदाखेरि विजयपुरका डिला आउँदा त यी तारानाथका बा ऊ त अघि नेता मान्छे हिँडिरहेको थिए साँझ साँझ पर्न लागेको थियो अनि ती उताहरू आउनुभयो अनि उनी कहाँ जान आयो यस बेला कहाँ गएर आऊ यस बालाखा पनि पछि छ भन्यो यसरी यसरी गयो कि साइल बा बिकेन अनि अबेला भयो भने अनि त्यहाँबाट उहाँले पछि पछि हामी अघि अघि आमा छ र ऊ पछि पछि आएर ल्याइदिनु भयो आइयो अनि आउँदाखेरि अब बेलुका भात सात खाइयो अनि बिहान त
न लाई सन्चो भन अनि छोरो जन्म्यो छोरो जन्मेको जन्मदा त साथ थियो जन्मेपछि साथ रहन्छ भनौँ न रहन्छ अब म पनि आफू नै सबै कुराले दिगदार भएर हो कि के भएर हो त्यति साह्रो खातिर लाएन महिनै पुगेर गयो नि अब दुवटा छन् के अरे भन्ने भयो त्यस्तो भयो अनि त्यो छोरो नि खेर गयो 29 साल फेरि 30 साल कि ठुली छोरी जन्म एउटा गुन्द्री एउटा आफूले लगाएको गुनियाको टुकुर ओछ्यार सुत्ने अर्थ केही हुँदैन त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो खानेकुरा त अब ज्वाना झोल पकाउने छोरी सन्चै भए यसो यति घिउ दिए नि नदिए त्यही भात नि अब नडराई माउने हो नि पेटभरि हुन्थ्यो होला डराएर माउँदा त्यतै खाम खाम भयो त्यस्तो दिन काटियो कि अनि पानी छोएपछि नरन गरेपछि काम गर्न कति दिन नरन गरेपछि पानी छोएपछि त एक महिना म घर बस्यो एक महिना गएर माइत बस्यो अनि छोरी छोडो हिँडो काम गर्नु परेन दाउरो ल्याउँदा बेर भयो भने घाँस काट्न जाऊ भन्थे घाँस त कसैले खोज्दैन्थे बना हिउँदाको सिजन भए बर्खाको सिजन भए उही सिजनको काम गर्नु पर्यो मैले किन सोधेको भने आमा हजुर तपाईँको पालामा तपाईँले त्यस्तो दुःख भोग्नुभयो हजुर अहिलेका मान्छेले सुख बोकेको नि तपाईँका आँखाले देखिन्छ देखिन्छ भनिहाले पेटमा बच्चा छ भन्ने बित्तिकै काम गर्दैनन् बसेर खान्छन् तपाईँको पाला यस्तो थोत्रो गुन्द्री थोत्रो ठाउँ सुत्न पर्दैन बिस्तारा सुत्केरी के आउन अहिलेका के आउन एउटै छ सुत्केरी हुँदा खानेकुरा पनि मजाले मासु नभई भएन तपाईँको बेला त बच्चालाई स्याहार सुसार गर्नेदेखि त सबै काम आफैले गर्नु पर्थ्यो अहिले कामाने मान्छे राख्छन् या घरका अरू मान्छेले गरिदिन्छन् उनीहरूले केही गर्नु पर्दैन यस्तो अहिलेकाले सुख पाएको देख्दा म किन चाँडो जन्मेछु म पनि अहिले ढिलो जन्मे भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ त्यस्तो खातिर लाउँदैन किन आफ्नो जतासुकै भरिभराउ भएपछि है आफ्नो थिए आफ्नो भरिभराउ भए आफ्नो छोराछोरी थिए र पो यस्तो सन्तको दिएर आफू यत्रो अधार लिन पाइयो भन्ने हुन्छ त्यस्तो खातिर लाउँदैन लाउँदैन त्यो नाति नातिना सिँगार्न पाइयो आफ्नो भाग्यले दिएका भन्ने हुन्थ्यो यो मन आनन्द हुन्थ्यो के त्यस्तो कहिल्यै लाएन अनि अर्को कुरा तपाईँको बेलामा सासूहरू रुखा हुने कडा हुने बुहारी भनेका मान्छे नै होइनन् यिनीहरू नोकर हुन् यिनीहरूलाई खान पनि पर्दैन सुत्नु पनि पर्दैन यिनीहरूले काम मात्रै गरे हुन्छ भन्ने सोच राख्ने सासूहरू हुँदैछ बुहारीहरू कुस्तुर हुनुपर्ने सासूसँग अहिले ठ्याक्कै उल्टो भइछ अरे बुहारीहरू सासू भइछन् अरे सासूहरू बुहारी भइछन् अरे खाएर हिँडेपछि जुठो माडा नि अर्नै पऱ्यो सके है नसके त परेन नसके त कर लाउँदैन जसले नि भनौँ सके त अब यो यस्तो अर्दी हुन्थ्यो यस्तो ठाउँ जानुपर्छ भने भन त्यो त गर्न पर्यो आफूले सकेको त्यो पनि यो यो परिवर्तन ल्याएको छ जिउले त्यसो भएपछि उनका जमानामा सुख काट्ने पालो आयो होइन हाम्रो जमाना जस्तो गयो हाम्रो पाला यस्तो थियो हामीले यति दुःख गऱ्यौँ यस्तो गऱ्यौँ भनियो भने त त्यो त भाग्यले ल्याएको कुरो त्यसो भए त्यहाँबाट यहाँ आउँदा कति दिन नखाइकन बसेँ भन्नुभयो त्यतिखेर आएको कुरा हजुर यहाँ अब विषय त्यतिखेर 15 वर्ष आउनु म अझै 4-5 वर्ष पछि कुरा गरौँ त्यो तपाईँ अलिक परिपक्व भएपछि भोलि पर्सि बुढी भएपछि मेरा छोराहरू यस्ता होलान् मेरा छोराहरूको यस्तो यस्तो घर होला मेरो घरको अगाडिबाट यस्ता यस्ता ठुल्ठुला बाटा होलान् मेरो घरै धारो होला मेरो घरै ग्यास चुल्हा होला मैले दाउरा खोज्न नपर्ला घाँस काट्न नपर्ला बस्न पाउँला यस्तो झिलिमिली देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो त्यो सोचाइ कहिल्यै भएन हेर्नुहोस् भएन हाम्रा पाला सिग्लेस गयो मान्द्र बोक्न है भनौँ मान्द्र बोकेर ल्याइयो स्याखु बोकेर ल्याइयो भट्ट बोकेर ल्याइयो अब अहिले गराएको इतलाको ल्याउनु गाह्रो छ त्यो त यो परिवर्तन जुगले ल्यायो अनि बुहारी छोरी बुहारीको आफ्नो पनि छोरी छन् है त्यही अनुसार चल्नु पर्यो अनि ती छोरी बुहारीको भाग्यले पाएको कुरामा त त्यो आफूले त ओहो मैले यति दुःख गरेँ यति सुख पाएँ भन्नु त भएन मलाई आमाहरूले भन्नुहुन्छ अहिलेको यो झिलिमिली देख्दा मलाई अर्को जोनी पा जस्तो भयो बाबु भन्नुहुन्छ त्यो त अब हामीले दुःख अझ हामीभन्दा अघिकाले झन् धेरै दुःख भोगे
हामी अब बिचा भइयो, न अघिको बेहोरियो न पछिको बेहोर्नु पाइयो कि, त्यसो भएर बिचा भइयो। त्यो त ओहो आफूले यति दुःख गरियो थियो, यो अहिले आएका बुवाले यति सुख गरे, यस्तो भयो भने त्यो त आफ्नो छोराको कमाइ अनुसार बुवाले सुख काट्नु भयो होइन। अब हाम्रा बुढाको अनुसारको हामीले सुख काट्यो। ती छोराछोरी हुर्काउन तपाईँलाई कतिको गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो किन हुँदैन थियो नि, अप्ठ्यारै पऱ्यो नि। अब छोरी भ्यान दुध खुवाएर छोड्यो, मेला गयो, बेलुका आउँदा छोरी सुतेका हुन्थे, आमा छ कि छैन छोरले चिन्दैन्थे, अति निदा आएका हुन्थे। अनि आफूलाई पनि ढिकी कुट्नु पर्यो, जाँतो पिन्नु पर्यो, खाएर जुठो भाँडो गर्नु पर्यो, सिजन अनुसारको काम चल्नु पर्यो, चैत वैशाख फाउनदेखि पानी कुर्नु पर्थ्यो, अनि ती छोरी मुखमा थिए देउथे चाहिँ। बाले एउटा त्यस्तै मनसुनी कुरा गर्नुभएको थियो क्या आफैले, म र बहिनी मात्रै मेरो आमाले हुर्काउनु भएको बाबु। एक दिन बहिनी र म झगडा गरेछौँ, आमा मेला जानुभएको थियो, भात पकाउनु पर्ने भातै पका केही पकाउनु पर्ने, भात या जेसुकै होस् पकाउनु पर्ने पकाइन्छ। आमा आउँदाखेरि चाहिँ नपकाएर देखाएर आमाले रिसाएर ल भोकै सुतो भनेर मलाई यतापट्टि कहाँ सुताउनु भयो, बहिनीलाई यतापट्टि सुताउनु भयो। सुतेँ, अब आमा हो, आमाको मनमा के निन्द्रा लाग्थ्यो र पछि पेट छाम्नु भयो, मेरो पेट पनि सतत्त घट्या, बहिनीको पेट पनि त्यस्तै भोको बसे घट्ने भयो। त्यसै त लुरे लुरे मान्छे थियौँ, झन् सुकेपछि आमालाई माया लाएर राति उठेर पकाएर खुवाउनु भएको थियो भन्नुभएको थियो। तपाईँले पनि त त्यसरी नै मेला गएर आएर राति पकाएर पनि खुवाउनु भयो होला। मैले राति त पकाइनँ, हेर्नुहोस् अब दिदी छुट्टिएर अलग बसिन् है, ऊ सुख काट्न, मैले दुःख जति मैले भोगेँ बिहोरेँ, बजै पालेँ, बजैसँगै बसेँ, बुढासँगै बसेँ, भर्खर इष्टमित्र पर पाउनु जम्मै आफ्नै थाप्ला भयो। त्यसो भएर बजैको हातगोडो चलिन्जेल बजैले पकाएर खाइयो, अनि बजैको सेख बसेपछि बल्ल पकाउने थितीमा गइयो। जीवनमा अहिलेसम्मको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ? अब त्यो बिर्सियो सकियो अब है, सम्झनियो भने त कति हुन्छ कति हुन्छ, तर बिर्सिएपछि आनन्द छ, सम्झेर सम्झिनु कतिको पर्यो। त्यसो भए रोइयो होला, कति रोइयो, कति कहिले भोकै हिँडियो होला, कहिले खाएर हिँडियो होला। अब बजै भान्से भए दिदी बाहिर निक्लन्थिन्, नत्र दिदी भान्से हुन्थिन्, कुन हालत भयो होला, त्यो त सबै कुरो भगवान्ले देख्नु हुन्छ। त्यसो भए आफूले भोगेको जति भगवान्ले देख्नु हुन्छ। त्यसो भए मैले दर्शकले पनि पक्कै बुझ्नुभयो, कति तपाईँले चाहेर भन्ने नभन्ने तपाईँको कुरा भयो, मैले कोट्याइने म बोल गरिनँ। सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने एउटा दिन सम्झनुहोस् त, तपाईँको जीवनमा यो दिन जस्तो खुसी म अहिलेसम्म भइ छैन भन्ने दिन चाहिँ। सबभन्दा खुसी भएको दिन अब बिहारेका 4 वर्षसम्म छोराछोरी जन्मेनन् है, अब दिदीकै छोरी भए, आफू त एक्लो सरी त अब कहिले नानी कहाँ कहिले कतै बस्ने थिएँ, तर त्यो छोरो जन्मदाका दिन मलाई बल्ल ढुक्क भयो है। छोरो जन्मिएपछि अनि यो मन त आनन्द भएर ढुक्क भयो। जीवन के रहेछ आमा, तपाईँले सुख नि भोग्नुभयो दुःख नि भोग्नुभयो, सबै भयो भोगे, के रहेछ यो जीवन भनेको? त्यो भगवान्ले हिजो भाबीले लेखिदिएका होला, जन्मदा दिन त्यो 6 दिनका दिन भाबीले लेखेको त बेहोर्नु पाइयो, सुख दुःख भन्ने कुरो होइन। अनि अर्को कुरो, तपाईँलाई तपाईँका बेलाका मान्छेको बानी बेहोर मनपर्छ कि पर्थ्यो कि आजभोलिका मान्छेको बानी बेहोर मनपर्छ? मलाई त अचेलका मान्छेको त पर्दैन, तर अघिका बुढाबुढीको बानी बेहोर उनीहरूको अर्थ उनीहरूले भनेको सबै कुरो सम्झँदा अघिका मान्छेको खुसी लाग्छ। अब अहिले जमाना अनुसारले अब अहिलेका थितियाँ चलिन्छ। अहिले त मलाई आमा बाबाहरूले भन्नुहुन्छ अहिलेका मान्छे अल्छी छन् घमण्डी छन्, सम्मान गर्ने कसरी हो बुझ्दैनन् होइन, अरूलाई कसरी लुटम कसरी अरूको चाहिँ कसरी हडपम, एकदम स्वार्थी भए मान्छे एकदमै मतलबी भए भन्नुहुन्छ क्या। मान्छेलाई धर्म छैन अहिले है, कसरी कताडो अठ्याम र कताडो लुटम कताडो अब यो ऊ गरौँ भन्ने मात्रै छन्, तर धर्ममा चल्ने भोलि भगवान्ले हेर्दाखेरि चाहिँ यो हामीले भोलि गएका ठाउँमा बिहोर्नु पर्छ, हामी यसरी जानी हो भनेर सोध्त। अब इच्छा के छ नि अब? अब मलाई त सबै कुरो भरिभरा भइच्यानुहोस्, 2 नातिहरूको बिहारियो, 2 नातिनीहरूको बिहारियो है,
अब छोरा छोरीको आफ्नो आनन्द छ, अहिले कुनै छोराको पनि बिग्रियो छैन, छोरीहरूको पनि बिग्रियो छैन, है आफ्नो परिवारमा सुखी भएपछि आफूलाई त्यसै आनन्द हुन्छ। अहिले भोग्न पाए, अझै मैले यस्तो देख्न पाए, या मेरा यिनीहरूको यस्तो भइदिए भन्ने केही छ? मलाई त त्यस्तो छैन कि अब जानुपर्छ भने यी छोरा छोरीको नाति नातिनाको केही नराम्रो नदेखे किन म यिनको कहाँ जान पाएँ, त्यही आनन्द छ। छोरा छोरीबाट खुसी हुनुहुन्छ? खुसी हुन्छु म, अहिले पनि मन खुसी छ? खुसी छु। अब छोरछोरीले आफूले खाएको यति पनि ल्याएर खुवाउँछन् छोराहरूले, छोरछोरीले छोराहरूले हेला हारेर रुनी पनि छन् नि, छन् त छैन नि त, बुहारीहरूले हेला हारेर रुनी छन्, हाम्रो त लै नबैसी पाल्छन्, आफूले खाना भन्न हामीलाई बढी भरेर लगेर छोड्छन्, खाऊ भन्छन्, यो खाऊ भन्छन्, आफूहरूले मिठो तरकारी पकायो भने कटौरा राखेर दिन्छन्, लैदिन्छन्, आम्बा बेग्लै छन् क्या सौतिर भन्दैनन्, अनि त्यसोपछि आनन्द आएन मन। हो यसरी नै अहिले तपाईँले भने यही भने जस्तै तपाईँ आनन्द बस्दै तपाईँ खुसी बस्दै यही समाजका हाम्रा धेरै बाबाआमाहरू दुखी छन् क्या, छन्। किन दुखी छन् भन्दा उही तपाईँले भने जस्तै बुढेसकालमा स्याहार सुसार गर्नुपर्ने, खाना लाउन दिनुपर्ने, टोपनी दिए नदिएर, माया ममता नदिएर बाबाआमालाई फलाना छोराबुहारीले आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ, सुन्न देख्न पाइयो। त्यसरी पठाउने छोराबुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ नि? ती दुश्मन हुन्, तिनको छोरा छोरी पाएन, तिनलाई भोलि लाँदैन, लान्छन् नि। हाम्रा त अब छोराछोरीबाट बिसन्त पनि छैन, नराम्रो पनि छैन, तर छोरछोरी ओ आज यस्तो ल्याएर खाए हामीलाई छुट्याए भन्नु परेको छैन। छोराको कर्तव्य पुरा आरी छन्, बुहारीहरूको पनि कर्तव्य पुरा आरी छन्, है भर्खर नाति नातिनाको पनि सबैको राम्रै छ, अनि त्यसमा बिसन्तको मानियो भने त भगवान्ले सजाइदिन्छन् नि, त दिन्छन् दिँदैन उतै आफूलाई आनन्द दिन्छन्। आफूले खाएको आमाबाबुका मुखमा पारिछन् भने ती छोरा छोरालाई छोरीलाई ना बुहारीलाई नातिना त सर परे त फेरि त्यो उल्टो भगवान्ले सजाइदिन्छ, आफूले गर्नु हुँदैन। हुन्छ है, तपाईँका यत्र जीवनका कुरा एकछिन गफरा त के सकिन्थ्यो, अहि भन्नुभएको थियो मलाई कुरा आउनु बाबु भन्नुभएको थियो, यति राम्रो मिठो कुरा गर्नुभयो, अझै धेरै कुरा आउनु मन लागेको थियो, तर मैले चाहिँ आज दुईजना बाहिरको अनि तपाईँको लिँदाखेरि चाहिँ एउटा काम छ, त्यो होइन समय जति पनि थियो मेरो आफ्नो कामले गर्दा मात्रै टुङ्ग्याउनु खोजेको, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो? मलाई खुसी लाग्छ हजुरलाई मेरो ठुलो छोरो कहाँ लिए जस्तो भइन्छ। त्यसो भए खुसी छु भन्नुभयो, अझै आमाको मन खुसी होस्, आमाको स्वास्थ्य चाहिँ राम्रो होस् म भगवान्सँग प्रार्थना गरेँ, आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबु, तपाईँले आँटी थाकेको सब पुगोस् है, दुश्मन नलाउन्, शत्रु नलाउन्, रोग नलाओस् जीवनमा, हाम्रो यो भन्दा तपाईँको सन्तान राम्रा हुन्, आमा बाबाको सेवा गर्नुहोस्, यहाँ भन्दा हाम्रो के भयो त नि बाबु, नमस्कार।